भाइरस रोग लगायतका विपदको समयमा घरभित्र वा कुनै पनि स्थानमा बालबालिकामाथि कुटपिट, उपेक्षा, विभेद, हिंसा तथा यातना, यौन दुर्व्यवहार लगायतका विभिन्न जोखिम हुन सक्छ। बालबालिकालाई अभिभावकले आफ्नो निगरानीमा राखौं। बालबालिका प्रति सकारात्मक व्यवहार गरौं। उनीहरूसँग समय बिताउँ। उनीहरूका कुरा सुनौ। बाबुआमा गुमाएका तथा अभिभावकबाट बिछोडिएका, अलपत्र परेका वा हिंसा, दुर्व्यवहारको जोखिममा रहेका बालबालिकाहरूलाई सहयोगको लागि बालबालिका खोजतला समन्वय केन्द्रको फोन नम्बर 104, बाल हेल्पलाइनको फोन नम्बर 1098 वा नेपाल प्रहरीको फोन नम्बर 100 मा सम्पर्क गरौं। सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी सन्देश। कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमणका कारण देशैभरका विद्यालय बन्द छन् र यसको प्रत्यक्ष असर विद्यालयका बालबालिकाहरूमा पर्न गएको छ। यो परिस्थितिमा बालबालिकाहरूको पढाइ लेखाइलाई निरन्तरता दिन र सृजनशील बन्न निम्न कुराहरू गर्न सकिन्छ। बालबालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा, कविता लेख्न तथा चित्र बनाउन लगाउने। घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ, तर अनुशासित हुन महत्त्वपूर्ण छ। दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने। कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने। नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठुला दाइ दिदीलाई सोध्ने बानी सिकाउने। नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने। रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने। जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने। उमेर अनुसार बालबालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाई गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने। सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने। र घर बसेको समयमा आफ्नो हजुरबुबा, हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN। महिनावारी र त्यसको उचित व्यवस्थापनको सम्बन्धी पूर्ण जानकारी पाउन विद्यालय वा स्वास्थ्य संस्थाबाट कुनै समस्या भोग्नु भएको छ भने यही मई 28 तारिक महिनावारी दिवसका दिन बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म 98 430 86 702, 98 011 88 284, 98 011 88 298 मा फोन गरी हामीलाई जानकारी गराउनुहोस्। तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउने छौं। फोन गर्दा आफ्नो नाम वा परिचय खुलाउनु पर्दैन। NFCC, सीमावी र वाटर एड नेपालद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
सुप्रभात। यो सीआईएन को साझा खबर हो। लील प्रकाश सँगसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2078 साल जेठ 10 गते सोमबार, मे 24 तारिक सन् 2021, नेपाल सम्वत 1141 वैशाख शुक्ल पक्षको त्रयोदशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। प्रधानमन्त्री ओली विरुद्ध निर्वाचनसम्मै मोर्चाबन्दी गर्ने विपक्षी गठबन्धनको निर्णय। बहुमत देखाउन आज सर्वोच्च अदालतमा भौतिक रूपमै उपस्थित हुने वंशजको नागरिकता दिन विधेयक जारी। कोरोना संक्रमण दर स्थिर, अध्यादेशका प्रावधान अनुसार कार्यान्वयन नहुँदा नियन्त्रणमा अझै अन्यल। आगामी बजेटको प्राथमिकतामा कोरोना नियन्त्रणका कार्यक्रम। सामाजिक सुरक्षा भत्ता बढाउने सरकारको योजना। निर्यातमा 14 वर्ष अघिको लक्ष्य बल्ल पूरा। रोकिएका सबै परीक्षा र पढाइ अनिश्चित। चीनमा करिब 50 करोड नागरिकलाई कोरोना विरुद्धको खोप। भारतमा संक्रमण मुक्त हुनेको संख्या बढ्यो। अफगान सेनाको कारबाहीमा 6 तालिबानीको मृत्यु। र चीनमा अल्ट्रा म्याराथनमा सहभागी 21 खेलाडीको कठ्याङ्ग्रिएर मृत्यु। एथलिटको मड्रिड स्पेनिस ला लिगाको च्याम्पियन। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबैभन्दा पहिले राजनीतिक प्रसंग। विपक्षी गठबन्धनले आज अदालत जाने र मोर्चाबन्दी गर्ने गरेको निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि विपक्षी दलहरूले उनी विरुद्धको आगामी निर्वाचनसम्म कार्यगत एकता गर्ने भएका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमालेको माधव नेपाल पक्ष तथा अन्य दलले प्रतिनिधि सभा पुनर्स्थापनाको कानूनी र राजनीतिक लडाईमा गरेको कार्यगत एकतालाई आगामी निर्वाचनसम्म निरन्तरता दिने भएका हुन्। माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले केन्द्र र स्थानीय तहसम्म नै ओली विरुद्ध मोर्चा बनिरहेको र यो पछिसम्म पनि कायम रहने जानकारी दिनुभयो। एकताका पक्षमा आफूहरू रहे पनि प्रतिगमन विरुद्ध भने एकजुट भएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि उहाँ विरुद्ध विपक्षी दलहरूले मोर्चा बनाएका थिए। अहिले त्यही मोर्चाले आगामी निर्वाचनसम्मै सहकार्य गर्ने गरी अघि बढ्ने सहमति बनेको छ। मोर्चामा नेपाली कांग्रेस, माओवादी केन्द्र, एमालेको माधव नेपाल पक्ष, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चा सहभागी छन्। सर्वोच्च अदालतमा कानूनी उपचार खोज्ने क्रममै यो विषयमा छलफल भएको र माथिदेखि तलसम्मै सहकार्य गर्ने सहमति हिजो नेताहरूको बीचमा बनेको हो। विपक्षी दलहरूले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट दर्ता गर्न हिजो आफ्ना सांसदहरूको हस्ताक्षर संकलन गरेका थिए। ती सबै हस्ताक्षर र सबै सांसदहरूलाई सशरीर आज सर्वोच्च अदालतमा उपस्थित गराएर रिट निवेदन दर्ता गरिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जानकारी दिनुभयो। हामी रिटको तयारी भइराखेको छ। त्यो अन्तिम ड्राफ्ट चाहिँ अन्तिममा पुगेको छ। फिजिकल्ली नै बहुमत उपस्थित भएर अदालतमा रिट दर्ता गर्न जाने अन्तिम तयारी भएको छ। डकुमेन्टहरू, नागरिकता, त्यसको प्रतिलिपिहरू तयारी गर्ने काम करिब करिब सकिन लागेको छ। अस्ति 149 मा हस्ताक्षर नगर्ने मध्ये पनि केही सांसदहरू थपिनु भएको छ, घट्नु भएको छ। प्रतिनिधि सभाका बहुमत सदस्यको हस्ताक्षर सहितको दस्तावेज तयार भइसकेको छ र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आज बिहान 10 बजे संसद भवन नयाँ बानेश्वरमा भेला भएर 11 बजे सर्वोच्च अदालत जाने हिजै निर्णय भएको पनि बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफ्नै नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन प्रस्ताव गर्नुभएको छ। बालुवाटारमा हिजो आफू निकट पत्रकारहरूसँग उहाँले संविधान बमोजिम आफ्नो नेतृत्वमा सरकार बनाएर चुनावमा जान तयार रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले पूर्व प्रधानमन्त्री भइसकेको 4 जनाको अतिरिक्त चाहना र अगत्य महत्वाकांक्षाले मुलुक बिग्रिँदै गएको पनि टिप्पणी गर्नुभयो। उहाँले प्रधानमन्त्रीलाई हटाउन विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन आफ्नै पार्टीका केही नेता लागेको भन्दै त्यसमा असन्तुष्टि समेत व्यक्त गर्नुभयो। अहिलेको प्रधानमन्त्री देशमा सबभन्दा बढी पपुलर भोट भएको, सबभन्दा बढी दुईटा पार्टी मिलाउँदा पनि एक्लै बढी हुने प्रतिनिधि सभामा सिट प्राप्त गरेको पार्टी, जनताको विश्वास। नेपाली कांग्रेसले चुनावमा भाग नलिने भन्ने विषयको प्रतिक्रिया दिएकोमा आफूलाई आश्चर्य लागेको भन्दै उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गुरु थापेर प्रचण्ड पथमा कांग्रेस हिँडेको समेत आरोप लगाउनुभयो। उहाँले अरू प्रसंगमा यो पटकको बजेट कोरोनामा
नियन्त्रणमा केन्द्रित हुने पनि बताउनुभयो। मुख्य गरी उहाँले बजेटलाई सस्तो लोकप्रियतासँग नजोड्ने र देशमा कोरोना नियन्त्रण र महामारी नियन्त्रणमा केन्द्रित गर्ने पनि प्रश्न पार्नुभयो। बालुवाटारमा उहाँले पत्रकारहरूसँग कुरा गर्दै कोरोना विरुद्धको लडाईँमा सरकार केन्द्रित रहेकाले बजेट पनि त्यसैसँग जोडेर आउने बताउनु भएको हो। हामी जिम्मेवार ढङ्गले बजेट प्रस्तुत गर्छौं र मैले यस अघि नै घोषणा गरिसकेका कतिपय घोषणाहरू नीतिहरू समेतलाई कार्यान्वयन गर्ने गरी पनि आउँछ। विकास निर्माणलाई महत्त्व दिएर आउँछ। तर यस वर्ष हाम्रो फोकस कोभिड विरुद्धको लडाईँ र त्यसलाई पराजित गर्ने कुरामा बजेट मूलतः डेडिकेटेड हुन्छ। त्यसैगरी सरकारले सामाजिक सुरक्षा भत्ता बढाउने तयारी पनि गरेको छ। बजेटमा सामाजिक सुरक्षा भत्तालाई बढाएर जाने विषयमा पनि प्रधानमन्त्रीले संकेत गर्नु भएको छ। विभिन्न भत्ता वृद्धि गर्ने तयारी सरकारले गरेको छ। हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँको टिप्पणी थियो, अर्थ मन्त्रालयले यस विषयमा गृह कार्य गरिरहेको छ। वृद्ध भत्ता बढ्ने निश्चित जस्तै छ। अरू भत्ता बढाउने विषयमा पनि तयारी भइरहेको छ। वृद्ध भत्ता वृद्धिको अधिकार हो, यो सरकारलाई छैन। लोकप्रिय कार्यक्रमको जिम्मा आगामी सरकारलाई दिनुपर्छ। चुनावी सरकारले त्यस्ता कार्यक्रम ल्याउन नमिल्ने विपक्षीहरूले टिप्पणी गरिरहेका छन्। तर त्यही बेला सरकारले भने लोकप्रिय कार्यक्रमहरू बजेटमा ल्याएर अगाडि बढ्ने तयारी गरिरहेको छ। 33 अर्ब रुपियाँको दायित्व थपिए पनि सरकारले त्यसलाई नागरिकको सेवासँग जोडेको छ। दुईजना अध्यक्ष रहेको जनता समाजवादी पार्टी जसपामा एक पक्षले अर्कोलाई कार्यवाही गर्ने प्रतिस्पर्धा जस्तै चलेको छ। अध्यक्ष उपेन्द्र यादव पक्षले कार्यकारिणी समितिको बैठक राखेर अध्यक्ष महन्त ठाकुर, नेता राजेन्द्र महतो सहित 4 जनालाई कार्यवाहीको निर्णय गरेको छ। त्यसको भोलिपल्ट आइतबार ठाकुर पक्षले यादव समूहका 12 जना सांसदलाई कार्यवाहीको निर्णय गरेको छ। यो कार्यवाहीमा यादव पनि परेका छन्। कार्यवाहीलाई वैधता दिलाउन एकले अर्को पक्षका नेताहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेका छन्। एक पक्षले गरेको निर्णयलाई अर्को पक्षले वैध भएको दावी गर्दै अस्वीकार गर्दै आएको छ। एक पक्षले अर्को कार्यवाही गर्ने प्रक्रिया सुरु भएसँगै जसपा भित्रको विवाद उत्कर्षमा पुग्दै विभाजनोन्मुख देखिएको छ। हिजो मात्रै जसपाको उपेन्द्र यादव पक्षले महन्त ठाकुर पक्षलाई कार्यवाहीको निर्णय गरेको थियो। अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा बसेको बैठकले गरेको निर्णय आफूहरूलाई मान्य नहुने जसपाका राजेन्द्र महतो पक्षका नेता लक्ष्मणलाल कर्णले सीआईएनसँग बताउनुभयो। दुईटा अध्यक्ष मध्ये प्रथम अध्यक्ष बस्दै बसेन, उहाँले मिटिङ स्थगित गर्नुभयो कोरोनाको कारणले। अनि उपेन्द्र यादवले मात्रै दुईटा बैठक बसाल्नु भएको छ। त्यो कसरी बाध्य हुन सक्ला? अहिलेका लागि चाहिँ उपेन्द्र यादव पक्षले गरेको जुन कारबाहीको निर्णय छ त्यो तपाईहरुको लागि अमान्य छ। त्यो अमान्य हुँदै हो नि। विधान पढ्नुस्, विधानले हेर्नुस्। हाम्रो विधानले एउटा अध्यक्षले बैठक बसाल्नै सक्दैन। तर बहुमतको निर्णय भनेर भनिएको छ तपाईहरुमाथिको कारबाहीको निर्णयलाई। बहुमत भने के हुन्छ? बहुमत भने एउटा औपचारिक बैठकको बहुमत हुन्छ। बस्नै नसक्ने बैठकको पनि निर्णय बहुमत हुन्छ, अल्पमत हुन्छ। औपचारिक रूपमा फुट्न चाहिँ तपाईहरु किन ढिला गरिरहनु भएको छ? त्यो तपाईको कल्पना होला। हामी कोसिस गर्दैछौँ पार्टी नफुटोस्। होइन, यो दुनियाँले देखेको कुरा हो नि, जग जाहेरै छ नि। फुट्न त अब के बाँकी छ र भने? होइन, जग जाहेर भए पनि हामी फुटिया छैनौँ, फुट्न पनि फुट्दैन। तपाईलाई थाहा छ एकीकृत पार्टी 5 वर्षसम्म फुट्नै सक्दैन। कसैले पार्टी छोडेर अलग हुन्छ, छोडेर भाग्छ भने त्यो उसको हुन्छ। अब कोरोना संक्रमणको प्रसंग। मुलुकमा कोभिड-19 संक्रमणको पछिल्लो अवस्था हेर्दा केही कमी आएको देखिएको छ। विज्ञहरूको अनुसार हाल समग्र नेपालको अवस्था हेर्दा कोभिडको पिक उत्कर्षमा पुगेको जस्तो देखिए पनि एक सातापछि स्पष्ट अवस्था देखिनेछ। एक साताको विश्लेषणले संक्रमण लगभग स्थिर जस्तो देखिन्छ, तर मृत्युदर भने केही घटे जस्तो देखिए पनि खास प्रतिशतका हिसाबले घटेको छैन। आइतबार हिजो भएको 18,965 नमुनाको पीसीआर परीक्षणमा 40.6% अथवा 7,598 जनामा कोरोना संक्रमण देखिएको छ। 193 जनाको मृत्यु भएको छ। गत वर्षको हालसम्म कोभिडले मुलुकमा 6,346 जनाको मृत्यु भइसकेको छ। पछिल्लो साताको तुलनामा एक साता यता कोभिडले मृत्यु हुनेको संख्या भने बढेको देखाएको छ। यो साता हालसम्मकै सबभन्दा धेरै 1,345 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणका हिसाबले प्रदेश नम्बर 1, प्रदेश 2, सुदूरपश्चिम र कर्णाली प्रदेशमा बढ्दो क्रममा छ। गण्डकी, लुम्बिनी र बागमती प्रदेशमा संक्रमण दर घट्दो क्रममा देखिएको छ। केही दिन यता काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको संख्या बढ्दै गए पनि उपत्यका बाहिरका गाउँमा भने संक्रमित
उपचारमा आउने क्रम बढेको त्यहाँका अस्पतालहरूले बताएका छन्। गाउँमा केही बढ्दो क्रममा छ। कतिपय गाउँमा कन्ट्याक्ट ट्रेसिङ र परीक्षण समेत नहुँदा कोरोना संक्रमितहरूले थप जोखिम बढाएका छन्। रूपन्देही, बाँके, कपिलवस्तु, पाल्पा, बर्दियाका अधिकांश गाउँमा कोरोना जाँचको स्रोत साधन र जनशक्तिको व्यवस्था गर्न स्थानीय सरकारले सकेका छैनन्। संक्रमित परिवारकै कन्ट्याक्ट ट्रेसिङ गरिएको छैन र संक्रमित परिवारहरू गाउँमै डुलिरहेका छन्। पर्वत र लमजुङमा 10 दिनसम्म पनि रिपोर्ट नआउँदा थप समस्या भएको छ। रिपोर्ट आउन ढिलाइ हुँदा गाउँमा प्रकोपले उग्र रूप लिने जोखिम बढेको स्थानीय सरकारहरूले बताएका छन्। बितेको 24 घण्टामा देशभर 7,941 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरिएको 18,965 पीसीआर परीक्षणमा 7,598 जना र एन्टिजेन विधिबाट 316 जनामा कोरोना पुष्टि भएको हो। 24 घण्टामा 7,664 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। कोभिड-19 का बिरामीहरू राखिएका निजी तथा सरकारी अस्पतालहरूलाई थप व्यवस्थित बनाउनको लागि सरकारले समिति बनाएर अनुगमन पनि सुरु गरेको छ। स्वास्थ्य मन्त्रालयको तर्फबाट 2वटा समूहले संक्रमितको बेड, प्रेस्क्रिप्सन, अक्सिजन लगायतका विषयमा स्थलगत अनुगमन सुरु गरेको मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सीआईएनसँग बताउनुभयो। उच्च स्तरीय अनुगमन समिति गठन गरेर र विभिन्न अस्पतालहरूमा मन्त्रालयका प्रतिनिधिहरू तोकेर पठाएर र अक्सिजन व्यवस्थापनका लागि 2 जना वरिष्ठतम पदाधिकारीलाई संयोजक बनाएर काम सुरु गरेपछि अहिले पछिल्ला दिनहरू अस्पताल व्यवस्थापन सहज हुँदै गएको, हामी बिरामीहरूलाई पनि सजिलो हुँदै गएको र अस्पतालमा रहेका स्वास्थ्य कर्मीहरू, अस्पताल व्यवस्थापकलाई पनि सहज हुने वातावरण बन्दै गएको छ। उपचारका क्रममा मानिसहरूलाई परेका समस्याहरू, अस्पतालहरूलाई परेका समस्याहरूलाई सहजीकरण गर्ने कामहरू भएका छन्। कोरोनाका बिरामी राखिएका अस्पतालमा अनुगमन सुरु गरेपछि अस्पतालहरूको उपचार पद्धति थप व्यवस्थित भएको समेत स्वास्थ्य मन्त्रालयले दावी गरेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा कोरोनाको खोपको दुवै मात्रा पुर्याउने समयावधि खासमा कति? 2 देखि 3 महिनाको बीचमा हो र अर्को जुन भेरोसेल चाइनाबाट साइनोभ्याक कम्पनीबाट उत्पादित हो त्यसको चाहिँ 15 दिनको डिफ्रेन्सेजमा भनेर त्यहाँनिर लेखिएको छ हैन। निर्यातमा 14 वर्ष अघिको लक्ष्य बल्ल पूरा हुँदै रोकिएका सबै परीक्षा र पढाइ अनिश्चित लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। यहाँहरूकै कारण हामी बाँचेका छौँ, हामी तपाईहरूको साथमा छौँ। हजुर धन्यवाद धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जाएको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला। यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। दि एसिया फाउन्डेसन र अकुराब। कोरोना संक्रमणबाट बच्न मास्क लगाऊ, बेला बेलामा साबुन पानीले मिची मिची हात धोऊ, सेनिटाइजरको प्रयोग गरौं, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौं। जो कोहीबाट पनि कोरोना संक्रमण हुन सक्छ, त्यसैले भिडभाड नगरौं, भौतिक दूरी कायम गरौं। कोरोना संक्रमित भएको शंका लागेमा तुरुन्तै पीसीआर जाँच गराऊ। संक्रमित व्यक्ति अरूको सम्पर्क भन्दा छुट्टै बसौं। कोरोना संक्रमित भएको व्यक्ति र परिवारलाई माया गरौं। श्वास फेर्न गाह्रो भएमा तुरुन्त अस्पताल जाऊ। शरीरको रोग प्रतिरोधी क्षमता बढाउन हाम्रो समुदाय र जंगलमा पाइने जडीबुटीको उपयोग गरौं। जनहितका लागि सामुदायिक वन उपभोक्ता महासंघ नेपाल। कोरोना भाइरस रोग लगायतका विपदका अवस्थामा घरभित्र वा बाहिर कुनै पनि स्थानमा विशेष गरी महिला, बालबालिका, अपंगता भएका व्यक्ति, यौनिक तथा लैंगिक अल्पसंख्यकमाथि कुटपिट, गाली गलोच र यौनजन्य हिंसाको जोखिम बढ्न सक्छ। यस्तो व्यवहारबाट पीडित हुनु भएको छ वा अरू पीडित भएको थाहा पाउनु भएको छ भने उजुरी गर्नका लागि राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने नम्बर 1145, नेपाल प्रहरीको पैसा नलाग्ने नम्बर 100 वा बालबालिका सम्बन्धी सेवाको लागि निशुल्क बाल हेल्पलाइन नम्बर 1098 मा सम्पर्क गर्नुहोस्। सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट पत्र पत्रिकाले छापेका खबर। आज काठमाडौँबाट प्रकाशित सबैजसो पत्र पत्रिकाहरूले नागरिकतामा सत्ताको सौदाबाजी र नागरिकताको विषयमा अध्यादेश ल्याएको खबरलाई प्रमुख बनाएर छापेका छन्। किन ल्याइयो नागरिकता अध्यादेश शीर्षकमा अन्नपूर्ण पोस्टले छापेको छ। नेपालको संविधानको धारा 11मा जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउने अधिकार दिएको छ। तर बेलैमा कानून नबन्दा त्यो प्राप्त हुन सकेको थिएन। त्यसलाई ध्यान दिएर सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याएको छ। कान्तिपुर दैनिकको भित्री पन्नामा विघटन लगत्तै नागरिकता शीर्षकमा खबर छ। अध्यादेशमा 2072 असोज 3 अघि जन्मसिद्ध नेपाली नागरिकता लिएका बाबु र आमाबाट जन्मेका सन्तानलाई 16 वर्ष पुगेपछि वंशजका आधारमा नागरिकता दिइने उल्लेख छ। यस्तो नागरिकता दिँदा आमा र बाबु दुवैको नागरिकताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। नेपाली नागरिक आमाबाट जन्म भई नेपालमै बसोबास गरेका र बाबुको पहिचान हुन नसकेका सन्तानलाई पनि वंशजका आधारमा नागरिकता दिइनेछ। त्यसका लागि आमाले श्रीमान र नागरिकता पाउने व्यक्तिले बाबुको ठेगाना नभएको सो घोषणा गर्नुपर्नेछ। त्यस्तो नागरिकता लिएका व्यक्तिका बाबु विदेशी रहेको ठहरे र सो घोषणा गरी विदेशी नागरिकता लिन नचाहे त्यस व्यक्तिलाई अंगीकृत नागरिकता दिइने व्यवस्था अध्यादेशमा गरिएको छ। त्यसैगरी नागरिकतामा सत्ताको सौदाबाजी शीर्षकमा नयाँ पत्रिका दैनिक लेख्छ। नेपालीसँग बिहे गरेकी विदेशी महिलाले निरन्तर 7 वर्ष नेपालमा बसेपछि मात्रै अंगीकृत नागरिकता पाउने लगायतका प्रावधान राखेर सत्तारूढ दलको जोडबलमा संसदीय समितिले विधेयक संशोधन गरेको थियो। अधिकार कर्मी र मधेसी दलको चरको विरोधका बीच ओली टसमस समेत हुनु भएन। तर सत्ता संकटमा परेपछि यस्तो प्रावधान हटाएर नागरिकता अध्यादेश जारी गरिएको छ। ओलीले नक्कली राष्ट्रवादका लागि रोकेको कानून सत्ताका लागि ल्याएको भनेर राजनीतिक विश्लेषक विजयकान्त कर्णले भन्नुभएको छ। अरू विभिन्न कोणबाट छलफल र टिप्पणी गर्दै पत्र पत्रिकाहरूले खबर छापेका छन्। कान्तिपुर दैनिकले अध्यादेशका प्रावधान कार्यान्वयन नहुँदा कोरोना नियन्त्रणमा अझै अन्यल शीर्षकमा मुख्य खबर बनाएर छापेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड-19 संकट व्यवस्थापन अध्यादेश जारी गरेको 3 दिन भइसक्दा पनि कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल र संकट व्यवस्थापन केन्द्रको नेतृत्व चयन हुन सकेको छैन। अध्यादेशमा वीर अस्पताललाई युनिफाइड केन्द्रीय अस्पताल बनाउने र त्यसको व्यवस्थापनमा नेतृत्व सहसचिव वा 11औं तहका अधिकृत वा वरिष्ठ चिकित्सकलाई दिइने उल्लेख छ। अध्यादेशमै 12औं तहका अधिकृतको नेतृत्वमा कोभिड-19 संकट व्यवस्थापन केन्द्र गठन गर्ने प्रावधान पनि छ। अध्यादेशले प्रधानमन्त्रीको नेतृत्वमा निर्देशन समितिको संरचना रहने प्रावधान समेत राखेको छ। तर त्यसलाई कार्यान्वयनमा ल्याउन सकिएको छैन। काठमाडौँ उपत्यकामा मात्रै एकै दिन 4198 जना कोरोना संक्रमित भेटिएर उपचार पाउन सकस भइरहेका बेला सरकारले 500 भन्दा बढी बेडको युनिफाइड अस्पताल बनाउने निर्णय गरेको थियो। त्यसले राहत महसुस गरिरहेका बेला सरकारले त्यसलाई कार्यान्वयनमा भने लैजान सकेको छैन। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा निर्यात 1 खर्ब पुर्याउने 14 वर्ष अघिको लक्ष्य अहिले पूरा शीर्षकको खबर छापेको छ। मुलुकबाट हुने निर्यात 1 खर्ब पुर्याउने भनेर सरकारले 1 दशक अघि लिएको लक्ष्य यो वर्ष बल्ल पूरा भएको छ। सरकारले 2064 मै ल्याएको नीति वर्षीय अन्तरिम योजनाले निर्यात मूल्य 1 खर्ब पुर्याउने लक्ष्य लिएको थियो। त्यसको 14 वर्षपछि 1 खर्ब रुपियाँ भन्दा बढीको निर्यात गर्न सकेको सरकारी तथ्याङ्कले देखाएको छ। राजधानी दैनिकले पहिलो पृष्ठमा 10 महिनामा 11.5 खर्ब घाटा शीर्षकको खबर छापेको छ। चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म 10 महिनाका अवधिमा 11 खर्ब 45 अर्ब 63 करोड 4,23,000 व्यापार घाटा भएको छ। गत वर्ष त्यही अवधिमा 9 खर्ब 43 अर्ब 7 करोड 30 लाख मात्र व्यापार घाटा भएको थियो। भन्सार विभागका अनुसार साउनदेखि वैशाखसम्म नेपालले 13 खर्ब 62 अर्ब 58 करोड 99 लाख 35,000 वैदेशिक व्यापार समेत गरेको देखिएको छ। भन्सार विभागका अनुसार वैदेशिक व्यापार घाटा अघिल्लो वर्षको तुलनामा 21.5% बढेको छ। अब विदेशको खबर। कोरोना भाइरसको उद्गम मानिएको चीनमा शनिबारसम्ममा कोभिड-19 विरुद्धको करिब 50 करोड डोज खोप लगाइएको छ। चीनको राष्ट्रिय जनस्वास्थ्य आयोगका अनुसार देशभर 49 करोड 72 लाख 70 हजार डोज खोप दिइएको छ। कोभिड-19 का लक्षणहरू चीनका केही स्थानमा देखिएपछि हाल दैनिक झण्डै 1 करोड 50 लाखका दरले खोप लगाउने अभियान सञ्चालन भइरहेको आयोगले नै जानकारी दिएको छ।
भारतमा कोरोना भाइरसबाट एकै दिन झण्डै 2.5 लाख नयाँ संक्रमित थपिएका छन्। सरकारी अधिकारीहरूले आइतबार बिहान दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा त्यहाँ 2,40,842 जना नयाँ संक्रमित थपिएका हुन्। त्यही अवधिमा थप 3,741 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। तर एकै दिन 21,23,000 को कोरोना परीक्षण गरिन्छ। भारतमा एकै दिन 21,23,000 भन्दा बढीको कोरोना परीक्षण गरिएको हो। एकै दिन यति धेरै कोरोना परीक्षण गरिएको यो नै पहिलो पटक भएको समेत भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। र अफगान सेनाले पूर्वी लोगार प्रान्तमा गरेको हवाई आक्रमणमा कम्तीमा 6 जना तालिबानी लडाकुको मृत्यु भएको छ। सेनाले गरेको उक्त आक्रमणमा अरू 4 जना घाइते भएको अफगान रक्षा मन्त्रालयले पुष्टि गरेको छ। सेनाले जारी गरेको विज्ञप्तिमा राजधानी काबुलभन्दा करिब 60 किलोमिटर दक्षिणका मोहम्मद आघा र बाराकी बाराक जिल्लामा अफगान वायुसेनाले आक्रमण गरेको र त्यस क्रममा स्थानीय तालिबान नेताको पनि मृत्यु भएको उल्लेख गरिएको छ। अब खेलकुदका खबर। चीनको गान्सु प्रान्तमा आयोजना भएको 100 किलोमिटरको अल्ट्रा म्याराथनमा सहभागी 21 खेलाडी धावकले मृत्युमा पुग्नु परेको छ, निधन भएको छ। हिजो आयोजित 60 माइलको अल्ट्रा म्याराथनमा 127 जनाले प्रतिस्पर्धामा भाग लिएका थिए। त्यही क्रममा तीव्र गतिमा हावा चल्दा र अत्याधिक चिसोका कारण कठ्याङ्ग्रिएर 21 जनाको मृत्यु भएको एजेन्सीहरूले जनाएका छन्। र एलिटको म्याड्रिडले स्पेनिस ला लिगा फुटबल प्रतियोगिताको उपाधि जितेको छ। शनिबार राति सम्पन्न प्रतियोगितामा बार्सिलोना र रियल म्याड्रिडको दबदबा समाप्त गर्दै एटलेटिकाले उपाधि उचालेको हो। उसले 7 वर्षपछि उपाधि जितेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। कोरोना विरुद्धको भेरोसेल र कोभिसिल्ड खोप पूरा गर्ने प्रक्रिया, कोरोना क्याप्सुल, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। के तपाईँ कोभिड संक्रमण भई घरमा आइसोलेसनमा बस्दै हुनुहुन्छ? त्यसो भए निम्न कुराहरूमा ध्यान दिनुहोस्। जथाभावी रूपमा औषधिको सेवन नगर्नुहोस्, पोसिलो तथा झोलिलो खानेकुरा खानुहोस्, व्यायाम गर्नुहोस्, स्वास्थ्यकर्मीसँग नियमित परामर्शमा रहनुहोस्। कोभिड-19 सम्बन्धी परामर्शका लागि 1133 र 1115 सम्पर्क गर्नुहोस्। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN। सन् 2017 मा नेपाल सरकारले छौपडी र महिनावारी सम्बन्धित प्रतिबन्धहरूलाई गैर कानूनी घोषणा गरेको छ। यदि तपाईँ वा तपाईँले चिन्नु भएकाले महिनावारी सम्बन्धी कुनै प्रकारको प्रतिबन्ध र भेदभाव भोग्नु परेको छ भने यही मई 28 तारिक महिनावारी दिवसका दिन बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म 98 430 86 702 98 011 88 284 र 98 011 88 298 मा फोन गरी हामीलाई जानकारी गराउनुहोस्। फोन गर्दा आफ्नो नाम वा परिचय खुलाउनु पर्दैन। NFCC सीमावी र वाटर एड नेपालद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। कोरोनाको यो 41औं क्याप्सुल हो। आजको क्याप्सुलमा 5वटा डोजहरू छन्। यी डोजहरूले कोरोनाको खोपका विषयमा चलेका हल्ला र वास्तविकताको जानकारी दिनेछन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ प्रदेश 2 को जनस्वास्थ्य प्रयोगशालाका निर्देशक तथा वरिष्ठ भाइरोलोजिस्ट डाक्टर श्रवण कुमार मिश्र। कोभिडको खोप सम्बन्धी हल्ला, भ्रम र जिज्ञासा पनि कोभिड महामारी जस्तै जताततै फैलिएका छन्। धेरै मानिसको मनमा पहिलो र दोस्रो खोपको अन्तर कति दिन, कति साता वा कति महिना हुनुपर्छ भन्ने विषयमा अन्यल छ। आजको कोरोना क्याप्सुलको पहिलो डोज यही अन्यल मेटाउन। यो पहिलो र दोस्रो खोपको अन्तर चाहिँ सेरम इन्स्टिच्युट अफ इन्डियाले बनाएको एस्ट्राजेनेका केसमा चाहिँ 2 देखि 3 महिनाको बिचमा हो र अर्को जुन भेरोसेल चाइनाबाट साइनोभ्याक कम्पनीबाट उत्पादित हो त्यसको चाहिँ 15 दिनको डिफ्रेन्सेसमा भनेर त्यहाँनिर लेखिएको छ हैन। अब कहिलेकाहीँ हामीले म्यानेजरियल रूपमा पनि डिसाइड गर्नुपर्ने हुन्छ र अर्को चाहिँ के देखिएको छ भन्दाखेरि यो खोपको बीचको अन्तराल बढाउँदै गयो भने यो भ्याक्सिनले काम गर्ने पोटेन्सी पनि बढेर आउँछ भनेर देखिएको छ। खोप र कोरोनाका भेरिएन्ट अहिले पनि सँगसँगै दौडिरहेका छन्।
अहिले चलिरहेको कोरोनाको दोस्रो लहरबाट अहिलेसम्म लगाइएको खोपले जोगाउला त भन्ने धेरैको जिज्ञासा छ। क्याप्सुलको दोस्रो डोज यही जिज्ञासा मेटाउन तयार पारिएको छ। खोप लगाएको व्यक्ति दोस्रो लहरबाट पूर्ण रूपमा सुरक्षित म भन्दैन, तर धेरै हदसम्म यो चाहिँ सुरक्षित छ। कोरोनाको खोपले मानिसको प्रजनन स्वास्थ्यमा नराम्रो असर पार्छ भन्ने हल्ला अरू देश हुँदै नेपाल पनि आइपुगेको छ। खोपले प्रजनन स्वास्थ्यमा असर पार्ने कुरा तथ्यमा आधारित छ त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। त्यो सम्पूर्ण रूपमा गलत कुरा हो। यसमा अनुसन्धान गर्दाखेरि सानो एनिमल भन्छ कि हामीले मुसाहरूमा सुरुमा अनुसन्धान गर्छौँ र मुसाहरूबाट हामीले ठुलो एनिमल होइन जस्तै बाँदरहरू अथवा चिम्पान्जीहरूमा हामीले अनुसन्धान गर्छौँ र सँगसँगै त्यस प्रकार हामीले मानवमा अनुसन्धान गर्छौँ। केही प्रारम्भिकले एकदमै थोरै मात्रामा त्यस्तो खालको देखिए भए तापनि यसले चाहिँ प्रजननमा असर गर्छ भन्ने कुरा चाहिँ सत्य चाहिँ होइन। एक थरी मानिस भन्छन् कोरोना संक्रमण भएको मानिसले 8 हप्तासम्म खोप लिनु हुँदैन। अर्को थरी मानिस संक्रमण निको भएको 15 दिनपछि खोप लिनुहुन्छ भन्छन्। कुन कुरा सही हो र कुन चाहिँ गलत? सुनौ कोरोना क्याप्सुलको चौथो डोज। कोरोना संक्रमित भएको व्यक्तिले चाहिँ निको भएको 15 दिन पछाडि चाहिँ खोप लिन चाहिँ मिल्छ, तर अब कुन खोप लिने हो त्यो खोपको निर्देशन अनुसार पनि हामीले त्यसलाई चाहिँ अपनाउनु पर्ने हुन्छ। दुईपल्ट खोप लगाएका मानिस पनि संक्रमित भएपछि धेरै मानिसले नेपालमा खोपको परीक्षण मात्र गरिएको शंका गरेका छन्। नेपाली नागरिकको जीवमा खोपको परीक्षण गरिएको होइन भने दुईटा खोप लगाएका मानिस किन र कसरी संक्रमित भएका हुन् भन्ने उनीहरूको प्रश्न छ। यही प्रश्नको उत्तरका लागि सुनौ कोरोना क्याप्सुलको 5औं तथा अन्तिम डोज। यो अहिले जति पनि खोपहरू अहिले संसारभरि दिइरहेको छ सबै चाहिँ इमर्जेन्सी प्रयोगको लागि, आपतकालीन प्रयोगको लागि विश्व स्वास्थ्य संगठनले चाहिँ मान्यता प्राप्त गरेको हो र यो दुईटा डोज भ्याक्सिन लगाएको व्यक्तिलाई पनि इन्फेक्सन चाहिँ हुन्छ, तर इन्फेक्सन भएर पनि रोगको कडापन हुँदैन र अस्पताल भर्ना हुनुपर्ने स्थिति हुँदैन। अब यस्तो के छ भन्दाखेरि भाइरस चाहिँ शरीरमा पस्न सक्छ, तर यो भ्याक्सिनको काम के हो भन्दाखेरि भाइरसले गर्ने असरलाई कम गर्ने हो। त्यसकारण संक्रमण नै हुँदैन भनेर हुँदैन। त्यो चाहिँ सबै खोपमा लागू हुन्छ। यहाँले अहिले विचार गर्नुभयो भने जस्तै ट्युबरकुलोसिसको भ्याक्सिन भयो अथवा मिजल्सको भ्याक्सिन भयो, त्यो भ्याक्सिन दिँदा पनि संक्रमण हुन सक्छ, तर त्यो संक्रमणलाई चाहिँ यो भ्याक्सिनले बचाउँछ। यो कुरा यो कोरोना केसमा पनि लागू हुन्छ। यसको उदाहरण म आफै छु। म आफै 2टा डोज भ्याक्सिन लगाएको थिएँ। त्यसको 10औं दिन पछाडि मलाई कोरोना पनि लाग्यो र 7 दिन पछाडि यो नेगेटिभ पनि गएर आयो। त्यसकारण खोप चाहिँ प्रभावकारी छ भने आजको क्याप्सुलका डोजहरूका लागि वरिष्ठ भाइरोलोजिस्ट डाक्टर श्रवण कुमार मिश्रलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुलसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रधानमन्त्री ओली विरुद्ध निर्वाचन समय मोर्चाबन्दी गर्ने विपक्षी गठबन्धनको निर्णय। बहुमत देखाउन आज सर्वोच्च अदालतमा भौतिक रूपमै उपस्थित हुने जन्मसिद्धका सन्तानलाई अब वंशजको नागरिकता। कोरोना संक्रमण दर स्थिर, अध्यादेशका प्रावधानहरू कार्यान्वयन नहुँदा नियन्त्रणमा अझै अन्यल। आगामी बजेटको प्राथमिकतामा कोरोना नियन्त्रणका कार्यक्रम। सामाजिक सुरक्षा भत्ता बढाउने सरकारको योजना। निर्यातमा 14 वर्ष अघिको लक्ष्य बल्ल पूरा हुँदै रोकिएका सबै परीक्षा र पढाइ अनिश्चित। चीनमा करिब 50 करोड नागरिकलाई कोरोना विरुद्धको खोप। भारतमा संक्रमण मुक्त हुनेको संख्या बढ्यो। अफगान सेनाको कारबाहीमा 6 तालिबानीको मृत्यु। र एथलिटको मड्रिड स्पेनिस ला लिगाको च्याम्पियन। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कारोबार राष्ट्रिय दैनिकमा बनाइएको खरोबार शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा संविधानको विषय कुल्चिएको प्रधानमन्त्रीको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। संविधान बाहिरबाट प्रधानमन्त्री अगाडि बढ्नु भएको विषय यो कार्टुनमा संकेत गरिएको छ। यहाँ प्रधानमन्त्री जस्तै देखिने व्यक्ति हुनुहुन्छ र अर्को एकजना राष्ट्रपति जस्तै देखाइएको छ र शौचालय जान खोज्नु भएको छ राष्ट्रपति जस्तै देखिने व्यक्ति र प्रधानमन्त्री जस्तै देखिने व्यक्तिले केही भन्नुभएको छ। तल चाहिँ नेपालको संविधान लेखिएको एउटा कागज राखिएको छ टेबलमा र माथि चाहिँ यस्तो लेखिएको छ, टोयलेटमा पानी छैन हजुर, यो टेबलमा कागज लगिस्यो, पुस्नलाई काम लाग्छ।
हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।